यही दिन अघि पूर्वी क्षेत्रमा आएको बाढी पहिरोका कारण दसजनाको मृत्यु भएको छ भने छब्बिसजना बेपत्ता भएका छन् प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा प्राकृतिक प्रकोपका विषयमा जानकारी गराउँदै उपप्रधान एवं गृहमन्त्री नारायण काजे श्रेष्ठले मनसुन प्रवेश गरेपछि पूर्वी क्षेत्रमा बढी प्रभाव देखिएको र बाढी पहिरोका कारण दसजनाको मृत्यु छजना घाइते र छब्बिसजना बेपत्ता भएको जानकारी दिनुभयो बाढी पहिरोका कारण चौवन्न घर पूर्ण रूपमा भएको उहाँले बताउनुभयो विपदको घटनापछि प्रभावित क्षेत्रमा राहत र उद्धारका साथै बेपत्ताको खोजी कार्य तीव्र गरिएको उहाँले बताउनुभयो उहाँले अवरुद्ध सडक खुलाउनका लागि बेली ब्रिज निर्माण गर्ने कार्यलाई पनि अघि बढाएको बताउनुभयो यस वर्ष नेपालमा मिति असी जेठ एकतिस गतेबाट मनसुन प्रवेश गरेको छ यसको असर नेपालको पुरी पहाडी जिल्लाहरूमा शङ्करसभा तापलेजुङ पाँच थरमा बढी देखिएको छ असार दुई गते रातिदेखिको अविरल वर्षाका कारण बाढी पहिरो डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी पूर्वीभागका सङ्घसभा थाप्लेजुङ पाँच थर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन् विपदका घटनाहरूबाट हालसम्म दसजनाको मृत्यु छजना घाइते छब्बिसजना बेपत्ता छन् भने चौन्न घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ विपदका घटनाबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दैछु गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु यी विपदका घटनाहरूबाट प्रभावितहरूको खोज उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन सुरक्षा निकायहरू सडक विभाग लगायत सरकारवाला सङ्घीय निकाय प्रदेश सरकार र स्थानीय त समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु अविरल वर्षाको कारण शङ्करसभा चैनपुर नगरपालिका भएर बग्ने हेवा खोला र पिलुवा खोलामा आएको बाढीका कारण उक्त खोलाको छेउछाउ बस्ने बस्तीहरू प्रभावित भएका छन् सैनपुर नगरपालिका चार दोभाने स्थित निर्माणाधीन सुपरेवा खोला हाइड्रो पावरमा क्षति पुगेको छ उक्त हाइड्रोमा काम गर्ने अठारजना कामदार र अन्य दुई स्थानका तिनजना गरी जम्मा एक्काइसजना बेपत्ता भएकोमा तिनजनाको जीवितै उद्धार गरी हाल उपचार भइरहेको छ र एकजनाको सप प्राप्त भएको छ सातवटा घर बगाएको छ र एघारवटा घर उच्च जोखिममा रहेको छ विपद प्रभावित उल्लेखित जिल्लाहरूमा सुरक्षित जिल्ला सुरक्षा समिति जिल्ला व्यवस्थापन समिति स्थानीय विपद व्यवस्थापन समिति स्थानीय जनप्रतिनिधि राजनीतिक दल नागरिक समाज स्थानीय जनसमुदाय र सञ्चारकर्मी सहितको संलग्नतामा खोज तथा उद्धारको कार्य भइरहेको छ पीडित परिवारलाई तत्काल राहत उपलब्धको लागि राहत उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको छ सडक विभागसँगको समन्वयमा मुख्य राजमार्गका केही स्थानमा बेली ब्रिज सञ्चालनको लागि यसको आकलन तथा स्थापना गर्न र मुख्य तथा स्थायक राजमार्गहरूमा अवरुद्ध हुनसाथ तत्काल सडक डिभिजनका प्राविधिक र सुरक्षा निकाय परिचालन गरी केही घन्टाभित्रै अवरुद्ध सडकहरू खुलाउन कार्य अगाडि बढाइएको छ प्रधानमन्त्री लगायतको टोली बाढी प्रभावित क्षेत्रमा स्थलगत अवलोकनमा गएको र मौसमका कारण टुम्बलिङ टार बाहेक अन्यन्त्र जान नसकेको उहाँले जानकारी दिनुभयो